हिजो सम्पन्न भएको प्रिमियर लिगको खेलमा वेस्ट ह्यामले नर्विचलाई हराएको छ भने म्यान्चेस्टर सिटीले न्युकासललाई हराएको छ र योसँगै वेस्ट ह्यामलाई युरोपा लिगमा पुग्ने चान्स बढेको छ भने म्यान्चेस्टर सिटी चाहिँ लिभरपुलभन्दा 3 पोइन्टले अगाडि छ र 3 गेम मात्रै बाँकी छ र त्योसँगै रेलिगेसन ब्याटलको कुरा गर्दाखेरि एभर्टनलाई रेलिगेसनबाट बस्ने अलिकति मौका मिलेको छ लेस्टरलाई हराएसँगै र लिड्सलाई भने आर्सेनलसँग हारेपछि रेलिगेसनमा पर्ने दबाब बढेको छ र लालिगा कुरा गर्दाखेरि एथलेटिको म्याड्रिडले रियल म्याड्रिडलाई मड्रिड डर्बीमा हराएसँगै युरोपियन स्पोर्ट्सको लागि अलिकति राहत मिलेको छ भने भियारियल र एथलेटिक बिल्बाओ युरोपियन कन्फरेन्स लिगको लागि फाइट गर्दैछन् र रेलिगेसन ब्याटलको कुरा गर्दाखेरि मायोर्का ग्रेनाडा कार्डिफ लेभान्ते र एलावेस सबै टिम रेलिगेसनको लागि फाइट गर्दैछन् के तपाईँलाई समीप दाईको 45 मिनटको गफ सुनेर बोरिङ लागेको छ मलाई त लास्टै बोरिङ लागेको छ एक्साइटिङ बनाउनको लागि हामी लिएर आउँदैछौँ फ्यान वार्स त्यसमा तपाईँ आफ्नो क्लबलाई रिप्रेजेन्ट गर्न सक्नुहुन्छ र आफ्नो क्लबप्रतिको आफ्नो नलेज टेस्ट गर्न सक्नुहुन्छ त्यो छिटै नै आउँदैछ त्यतिन्जेलसम्मको लागि हाम्रो भएको भिडियोहरू सेयर गरिदिनु होला हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला समीप दाई जहिले आएर कराउनुहुन्छ सब्सक्राइब गर्ने भन्दा नगर्ने बढी भयो भनेर समीप दाईको गाली सुन्नुभन्दा तपाईँहरू चाहिँ त्यो सब्सक्रिप्सनको बटन चाहिँ हिट गरिदिनु होला होइन अनि त्यतिन्जेलसम्मको लागि हाम्रो आइरहेको भिडियोहरू आफ्नो साथीभाइहरूमा सेयर गरिदिनु होला बन्डेसलिगा कुरा गर्दाखेरि बेलफेल र फुर्स रेलिगेट भइसकेका छन् भने साल्का इज कमिङ ब्याक टु द बन्डेसलिगा अनि सेरियाको कुरा गर्दाखेरि अब दुई गेम बाँकी हुँदाखेरि कालिएरी जेनोवा र सालेर नितानालाई अझै पनि रेलिगेसनबाट बच्ने अवसर मिलिसकेको छैन भने एसी मिलानले गेम जितेसँगै इन्टरभन्दा 2 पोइन्ट अगाडि रहेको छ र इङ्ग्लिस फुटबलकै कुरा गर्दाखेरि चेल्सी वुमेन्स टिमले म्यान्चेस्टर युनाइटेड वुमेन्स टिमलाई हराउँदै थर्ड कन्जेक्युटिभ टाइम वुमेन्स सुपर लिग जितेको छ र नेपाली फुटबलको कुरा गर्दाखेरि खालीबारीले ओएसएसलाई हराएको छ भने महावीर र मनोहराको ड्र भएको थियो र आरसी 30 र पुलचोकको चाहिँ अन्तिम एक्स्ट्रा इन्जुरी टाइममा दुई गोल भएर दुई दुई बोलाइमा रोकेको थियो र आरसी 32 र रेफ्रिजको बिच थोरै घम्साघम्सी पनि भएको देखेको थियो द्याट्स इट फर टुडे